नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। मौसमा कसलाई हुँदैन विदेश घुम्ने रहर 24 जोडी घुम्ने छन् दुबई सरारा खतीबाट वर्ल्डको पेमेन्ट गरेर दुबई जना दुबई घुम्न जाउँ र मेरा खल्तीबाट वर्ल्ड लिङ्कको 3 या 12 महिनाको पेमेन्ट गर्दा 24 भाग्यशाली जोडीले जित्न सक्नेछन् दुबई घुम्ने मौका। अपडेट सुरु गरौँ उपेन्द्र महतो निकट भण्डारी सञ्चार मन्त्रीको विज्ञ सम्बन्धी समाचारबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नो सल्लाहकार नियुक्त गर्न हुँदै नभएको सहमति प्राप्त भएको झुटो विवरण उल्लेख गरेर मन्त्री परिषदलाई नै ढाँटेको पाइएको छ। भूपेन्द्र भण्डारीलाई दूरसञ्चार तथा सूचना प्रविधि सल्लाहकार नियुक्त गर्न मन्त्रालयका सचिव कृष्णबहादुर राउतले मन्त्री परिषदलाई नै झेल गर्ने प्रस्ताव पठाएको प्रमाण टेकपानाले फेला पारेको छ। गत 5 असारको मन्त्री परिषद बैठकले भण्डारीलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दूरसञ्चार तथा सूचना प्रविधि सल्लाहकार नियुक्त गर्ने निर्णय गरेको थियो, जसका लागि मन्त्रालयले सोही मितिमा गरेको सिफारिस पत्र सहितका कागजात टेकपानाले हात पारेको हो। सहसचिव सरहको तलब भत्ता र सेवा सुविधाका लागि सहमति प्राप्त भएको भने मन्त्री परिषदमा प्रस्ताव लगिएको भए पनि मन्त्रालयले उक्त सिफारिस गरेको र सोही नियुक्तिको निर्णय गरेकै दिन मात्र प्राधिकरणसँग सहमति माग गर्दै पत्राचार समेत गरेको देखिन्छ। तर सो विषयमा प्राधिकरणले भने मन्त्री परिषदको 5 असारको निर्णयको आधारमा 9 साउनमा मात्रै सेवा सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। 5 असारमा प्राधिकरणबाट प्राप्त नै नभएको सहमति प्राप्त भएको झुटो विवरण राखेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मन्त्री परिषदलाई गुमराहमा पारेको हो। तर मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले यो विषयमा आफू अनभिज्ञ रहेको भन्दै बुझेर मात्र भन्न सक्ने प्रतिक्रिया दिएका छन्। भण्डारीले सन् 2008 देखि 2015 सम्म स्मार्ट मोबाइल बुरुन्डीको सिइओ र त्यसपछिको 14 महिना इन्टरग्रुप टेलिकम सियरा लियोनमा सिइओ रहेर काम गरेका थिए। ती दुवै कम्पनीमा गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष समेत रहेका व्यवसायी उपेन्द्र महतोको लगानी रहेको थियो। प्रेमीलाई विश्वास गरी एटिएम कार्ड दिँदा 17 लाख ठगी काण्डमा एक विवाहित महिला फँसेकी छिन्। ललितपुर महानगरपालिका वडा नम्बर 19 बस्ने 29 वर्षीय सनिसा मल्ललाई अपरिचित व्यक्तिले ब्याङ्क खाता खोल्न लगाएर ठगी काण्डमा फसाएको अनुसन्धानबाट खुलेको छ। भेटघाट नभए पनि उनीहरू व्हाट्सएपबाट जोडिएर प्रेम सम्बन्धमा गाँसिएका थिए। प्रेमिका बनाइसकेपछि ती युवकले मल्ललाई विभिन्न प्रलोभनमा पारेर आफूलाई केही ब्याङ्क अकाउन्ट आवश्यक परेको भन्दै उनको नामबाट विभिन्न ब्याङ्कमा खाता खोल्न लगाएका थिए। प्रेमीको अनुरोधलाई स्वीकार गर्दै महिलाले विभिन्न 10 वटा ब्याङ्कमा खाता खोलेर चेकबुक र एटिएम कार्ड पार्सल गरेर युवकलाई पठाएकी थिइन्। एटिएम कार्ड प्राप्त भएपछि युवकले भारतमा बसेर विभिन्न नेपालीसँग नजिकिएर उपहार पठाइदिने भन्दै पार्सलका लागि लाग्ने शुल्क महिलाले खोलिदिएको ब्याङ्क खातामा जम्मा गर्न लगाउँछन्। यसरी विभिन्न शीर्षकमा रकम पठाउँदा एक पीडितले 17,15,000 रुपियाँ पठाएपछि आफू ठगिएको थाहा पाउँछन्। पीडितले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएपछि विवाहित महिला पक्राउ परेकी हुन्। अनलाइनमा भेटेका युवकलाई विश्वास गरेर आफ्नो एटिएम कार्ड उपलब्ध गराउँदा मल्ललाई 17 लाख रुपियाँ ठगी गरेको आरोप लागेको छ। अनुसन्धानमा खटिएका प्रहरीका अनुसार मल्ल एक प्रतिनिधि पात्र हुन्। उनी जस्तै विश्वास गरेर अर्कालाई आफ्नो ब्याङ्क विवरण र अन्य कागजात उपलब्ध गराउँदा थुप्रै नेपाली ठगी सम्बन्धी कसुरमा जेल सजाय भोगिरहेका छन्। नेपाली बजारमा शुक्रबारदेखि आइफोन 15 सिरिज उपलब्ध भएको छ। आइफोन 15 सिरिज सार्वजनिक भएसँगै एप्पल वितरकहरूले विभिन्न अफरको घोषणा गरेका छन्। एप्पलको वितरक मध्येको एक इभो स्टोरले आगामी बिहिबारसम्म आइफोन 15 सिरिजको फोन खरिद गर्ने प्रयोगकर्तालाई 20 वाटको एप्पल USB-C चार्जर र टेम्पर ग्लास निःशुल्क उपलब्ध गराउने भएको छ। त्यस्तै एप्पलको अर्को वितरक ओलिज स्टोरले आइफोन 15 र आइफोन 15 प्लस खरिद गर्ने प्रयोगकर्तालाई 20 वाटको एडाप्टर वा JCPAL को स्क्रिन प्रोटेक्टर र कभर उपलब्ध गराउने भएको छ। त्यस्तै आइफोन 15 प्रो र प्रो म्याक्स खरिदमा प्रयोगकर्ताले 20 वाटको एडाप्टर र JCPAL को स्क्रिन प्रोटेक्टर वा 8,500 रुपियाँ पर्ने JBL स्पिकर वा 10,500 रुपियाँ पर्ने 10,000 mAh क्षमताको
एडम एलिमेन्ट्स ग्राभिटी टु पावर ब्याङ्क उपलब्ध गराउने जनाएको छ। त्यस्तै जेनेरेसन नेक्स्टले आइफोन 15 सिरिजका सबै मोडल खरिदमा 20 वाट क्षमताको एडाप्टरका साथै स्क्रिन प्रोटेक्टर र कभर उपलब्ध गराउने बताएको छ। त्यस्तै एनआइएमबी ब्याङ्क, ग्लोबल हाइमी ब्याङ्क र एभरेस्ट ब्याङ्कसँग सहकार्य गरेर शून्य डाउन पेमेन्टमा यी चारवटै मोडल उपलब्ध गराउने बताएको छ। वितरकहरूले यी अफर पहिलो चरणका लागि मात्रै उपलब्ध गराउन लागेका छन्। त्यस्तै आइफोन 15 सिरिज खरिदमा 1 वर्षको एप्पल वारेन्टी, 1 वर्ष थप वारेन्टी र एक पटक स्क्रिन रिप्लेसमेन्ट वारेन्टी दिइएको छ। आइफोन 15 को सुरुवाती मूल्य 1,57,000 छ भने आइफोन 15 प्लस को 1,76,000, आइफोन 15 प्रो को 1,95,000 र आइफोन 15 प्रो मैक्स को सुरुवाती मूल्य 2,33,000 रुपैयाँ तोकिएको छ। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिले स्मार्ट टेलिकमको लाइसेन्स बिक्री गर्ने कार्य रोक्न निर्देशन दिएको छ। शुक्रबार सिंहदरबार स्थित समितिको सभा हलमा सम्पन्न बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई यस्तो निर्देशन दिएको हो। स्मार्ट सेलको लाइसेन्स गैर कानुनी रूपमा बिक्री गर्नेतर्फ केही कार्यहरू भएको भन्ने विषय प्रसङ्ग समितिको बैठकमा उठेको थियो। सोही विषयमाथि छलफल पश्चात उक्त कम्पनीले तिर्नुपर्ने दायित्वहरू भुक्तानी गरि नसकेको र कम्पनी लिक्विडेसनमा नगएको अवस्थामा हाललाई उक्त कम्पनीको लाइसेन्स बिक्री गर्ने कार्यलाई स्थगित राख्न भनिएको हो। ऋण दायित्व एनसेललाई बोकाएर उम्किने दाउमा रहेका स्मार्ट टेलिकमका लगानीकर्तालाई सहयोग पुर्याउने गरी सरकारले हालै मात्र अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली संशोधन गरेको थियो। टेरामोक्स प्रविधिको खरिद र दूरसञ्चार कम्पनीहरूको लगातार घट्दै गइरहेको आम्दानी सम्बन्धमा 2 दिन लगातार समितिको बैठकमा छलफल भएको थियो। उक्त बैठकले टेरामोक्स प्रविधि खरिद प्रक्रिया लगायतका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने निष्कर्ष निकालेको छ। त्यस्तै प्रतिस्पर्धाका कारण विश्व बजारमा दूरसञ्चार सेवाको मूल्य घट्ने क्रममा रहेको भन्दै समितिले नेपालको सन्दर्भमा भने मूल्य न्यूनीकरणका लागि आवश्यक प्रयास नै नभएको र सेवा पनि गुणस्तरीय नभएको उल्लेख गरेको छ। यसका साथै सूचना प्रविधिमा भएको विकासको गति अनुरूप देशको नीतिगत, कानुनी तथा पूर्वाधार पक्षमा आवश्यक सुधार हुन नसकेको विषय समेत औल्याइएको छ। कार्यान्वयन गर्नुपर्ने निकायहरूले विद्यमान कानुनको परिपालना गर्दै समस्या समाधानतर्फ अग्रसरता नलिएको भन्दै सार्वजनिक लेखा समितिले राज्यलाई तिर्नुपर्ने कर, राजस्व दायित्व समयमा नै नतिर्ने, कुनै कारण देखाई उन्मुक्ति लिन कोसिस गर्ने प्रवृत्तिप्रति कानुन कार्यान्वयन गर्नुपर्ने निकाय उदासीन भएको उल्लेख गरेको छ। यसै सन्दर्भमा नेपालमा रहेका इन्टरनेट सेवा प्रदायक तथा दूरसञ्चार सेवा प्रदायकहरूले राज्यलाई तिर्न बाँकी कुनै पनि प्रकारको राजस्व 3 महिनाभित्र अनिवार्य रूपमा कानुन बमोजिम असुलुपर गर्न भन्दै सम्बन्धित निकायलाई निर्देशन समेत दिइएको छ। साथै निर्धारित समयभित्र हिसाब फरफारक नगर्ने त्यस्ता सेवा प्रदायकलाई नियमअनुसार कारबाही गरी सोको जानकारी समितिलाई उपलब्ध गराउन भनिएको छ। ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गत कार्यान्वयनमा रहेका परियोजनाहरूको कार्य प्रगति सुस्त रहेको ठहर पनि समितिले गरेको छ। सवारी चालक अनुमति पत्रको राजस्व अनलाइनबाटै तिर्न सकिने प्रणालीको सुरुवात भएको छ। बिहिबार यातायात व्यवस्था कार्यालय एकान्तकुनामा आयोजित सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सेवा उद्घाटन गरेका हुन्। यससँगै यातायात व्यवस्था कार्यालय एकान्तकुनामा सवारी चालक अनुमति पत्रको फारम बुझाउँदा सेवाग्राहीले बुझाउनु पर्ने राजस्व अनलाइन प्रणालीबाट भुक्तानी गर्न सकिनेछ। अनलाइन भुक्तानी प्रणाली सुरु भएसँगै सेवाग्राही कार्यालयमा लाम लाग्नुपर्ने अवस्था कम हुँदै जाने मन्त्री ज्वालाले बताएका छन्। पहिलो चरणमा यातायात व्यवस्था कार्यालय एकान्तकुनाबाट सुरु भएको यो सेवा दोस्रो चरणमा दशैँपछि उपत्यकाका यातायात व्यवस्था कार्यालय र तेस्रो चरणमा देशैभर लागू गर्ने योजना छ। यसका लागि भुक्तानी सेवा प्रदायकहरूसँग सहकार्य तयारी भइरहेको यातायात व्यवस्था विभागले जनाएको छ। अब सबै वाणिज्य ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ एपबाट नेपाल पे स्क्यान गरी भुक्तानी गर्न सकिने भएको छ। नेपाल क्लियरिङ हाउस लिमिटेड एनसीएचएलले बिहिबार एक विज्ञप्ति जारी गर्दै नेपाल पे सम्पूर्ण वाणिज्य ब्याङ्कमा जोडिएको जानकारी दिएको हो। यससँगै अब ग्राहकले जुनसुकै वाणिज्य ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ मार्फत नेपाल पे स्क्यान गरी मर्चेन्टलाई भुक्तानी गर्न सक्नेछन्। त्यसैगरी अधिकांश विकास ब्याङ्क, फाइनान्स कम्पनी, वालेट र कनेक्ट आइपीएस एपबाट पनि नेपाल पे स्क्यान गरी मर्चेन्टलाई तुरुन्तै भुक्तानी गर्न सकिने कम्पनीले जनाएको छ। नेपाल पेबाट भुक्तानी गर्न मोबाइल ब्याङ्किङ वा वालेटको प्रयोगकर्ताले
क्युआर स्क्यान गर्ने अप्सनमा गई नेपाल पेको लोगो रहेको यकिन गर्नुपर्ने हुन्छ। कम्पनीले नेपाल पेमा अन्तराबद्धता कायम गर्न यस उपलब्धिलाई एक महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा लिएको छ। त्यससँगै यसबाट क्युआर भुक्तानीमा वृद्धि हुने पनि कम्पनीको अपेक्षा छ। सिजी मोटर्सले पुराना गाडीसँग एक्सचेन्ज गरी विद्युतीय गाडी नेटा भी लिन चाहने ग्राहकका लागि एक्सचेन्ज क्याम्प आयोजना गरेको छ। असोज 28 गतेसम्म काठमाडौँ स्थित विशालनगर शोरूममा हुने एक्सचेन्ज क्याम्पमा जुनसुकै ब्रान्डका पुराना गाडी नेटा भीसँग साट्न सकिने कम्पनीले जनाएको छ। एक्सचेन्ज क्याम्पमा आकर्षक बोनससहित पुरानो गाडीको राम्रो भ्यालुएसन, 1 वर्षको बिमा, सडक दस्तुर तथा डिक्की फुल अफर समेत दिइरहेको कम्पनीले उल्लेख गरेको छ। साथै हरेक टेस्ट ड्राइभमा आकर्षक उपहार पनि दिइनेछ। सेगमेन्टमा सबैभन्दा ठूलो 335 लिटरको डिक्की भएको नेटा भीले डिक्की फुल अफरमा 43 इन्चको स्मार्ट टिभी, कार भ्याक्युम क्लिनर, 1400 वाटको प्रेसर वासर, भ्याक्युम कप, भ्याक्युम फ्लास्क, 6.6 किलोवाटको चार्जर तथा टायर सेट समेत सित्तैमा दिइरहेको कम्पनीले जनाएको छ। एड ब्लकर प्रयोग गर्ने प्रयोगकर्तालाई बाँकी भिडियो हेर्नै नदिने युट्युबको नयाँ नीति लागू भएको छ। आम्दानी घट्दै गएपछि युट्युबले घोषणा गरेको एड ब्लकर प्रतिबन्ध लगाउने नीति अहिले अधिकांश ठाउँमा लागू भएको हो। नेपालमा पनि यो फिचर केही प्रयोगकर्तामा लागू भइसकेको छ। यदि तपाईले ब्राउजरमा एड ब्लकर प्रयोग गर्नुभएको छ भने भिडियो प्ले हुँदाहुँदै बीचमा पपअप नोटिस देखिन्छ। उक्त नोटिसमा भिडियो हेर्न एड ब्लकर डिसेबल गर्न भनिएको हुन्छ। अन्यथा विज्ञापन नहेर्ने भए युट्युब प्रिमियम प्रयोग गर्न भनिएको देखिन्छ। त्यसको तल एड ब्लकर डिसेबल गरेर युट्युब विज्ञापन इनेबल गर्ने वा प्रिमियम सब्सक्रिप्सन लिनका लागि 2वटा बटन राखिएको देख्न सकिन्छ। युट्युबले यो नीति कहिलेबाट लागू भएको हो भन्ने कहीँ खुलाएको छैन। यसअघि परीक्षणमा रहेको यो नीति अन्तर्गतको नोटिस अहिले अधिकांश प्रयोगकर्तामाझ देखिन थालेको छ। प्रयोगकर्तामाझ पासवर्ड रहित फिचर परिचित गराउन गुगलले डिफल्ट रूपमा पासकी तयार पार्न सकिने अप्सन उपलब्ध गराउने भएको छ। मंगलबार एक ब्लग सार्वजनिक गर्दै कम्पनीले सुरक्षित, सहज र भरपर्दो पासकी प्रणाली सहजै इनेबल गर्न सघाउने उद्देश्यका साथ डिफल्ट रूपमा पासकी तयार पार्ने अप्सन राख्न लागेको जानकारी दिएको हो। यससँगै प्रयोगकर्ताले गुगल अकाउन्ट खोलेको समयमा पासकी तयार पार्नुहोस् भनिएको अप्सन देख्नेछन्। सो अप्सनमा गइसकेपछि प्रयोगकर्ताले त्यहाँ देखाए बमोजिम विभिन्न प्रक्रिया अपनाएर पासकी फिचर इनेबल गर्न सक्नेछन्। यसअघि गुगल अकाउन्टको सेटिङमा गएर पासकी फिचर सेट गर्नुपर्ने हुन्थ्यो। अहिले पनि गुगल अकाउन्ट सेटिङमा सो अप्सन छ। पासकी फिचर मार्फत अकाउन्ट साइन इन गर्दा 40% छिटो अकाउन्ट साइन इन हुने गुगलको दाबी छ। डिभाइसको बिमा गर्ने कम्पनी अल टेस्ट प्रोटेक्सन प्लानले सबैभन्दा महँगो ड्रप टेस्ट गरेको छ। हरेक वर्ष जसो महँगा ब्रान्डको ड्रप टेस्ट गर्ने उक्त कम्पनीले अहिले बजारमा भएका मध्ये आइफोन 15 प्रो म्याक्स, स्यामसङ S23 अल्ट्रा, गुगल पिक्सेल फोल्ड र स्यामसङ ग्यालेक्सी Z फोल्ड 5 को ड्रप टेस्ट गरेको हो। ड्रप टेस्ट गरेका स्मार्टफोन मध्ये आइफोन 15 प्रो म्याक्स र स्यामसङ ग्यालेक्सी S23 अल्ट्रा को मूल्य करिब $1200 तथा ग्यालेक्सी Z फोल्ड 5 र गुगल पिक्सेल फोल्डको मूल्य करिब $1800 रहेको छ। यस परीक्षणका लागि अल टेस्टले सबैभन्दा पहिले फोनलाई 30 मिनेटसम्म पानीमा राखेको दाबी गरेको छ। आधा घण्टासम्म पानीमा राखिएको भए पनि सबै स्मार्टफोनले राम्रैसँग काम गरेका थिए। त्यसपछि फोनको ड्रप टेस्टमा भने कुनै पनि स्मार्टफोन सफल हुन नसकेको बिमा कम्पनीको दाबी छ। ग्यालेक्सी S23 अल्ट्रा फोन ड्रप टेस्टपछि फोन प्रयोग गर्न नसकिने अवस्थामा पुगेको थियो। यता Z फोल्ड 5 र गुगल पिक्सेल फोल्डले भने ड्रप टेस्ट झेल्न सफल भएका छन्। आइफोन 15 प्रो म्याक्स र ग्यालेक्सी S23 अल्ट्रा दोस्रो पटकको ड्रप टेस्टमा पनि असफल हुन्छन्। फोन पछार्न साथ आइफोन 15 प्रो म्याक्सको पछाडिको ग्लासका साथै 2वटा क्यामेराको ग्लास पनि फुट्छ। यता S23 अल्ट्राको भने पछाडिको ग्लास फुट्छ तर क्यामेरामा केही असर पर्दैन। ग्यालेक्सी फोल्ड 5 र गुगल पिक्सेल फोल्डको मुख्य स्क्रिन केही नभए पनि सेकेन्डरी स्क्रिन भने फुटेको थियो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।